हे भेट भएको छ मनको बात बताऊ, मनको बात बताऊ, सपनीमा आएर नसताऊ। देखे भन्यौ रमेशको सपनी, रमेशको सपनी झन्डै ढले यो सुन्दा म पनि। हे के देख्छौ सपना बताऊ न, सपना बताऊ न, विपनामै म आइदिउँ त सताउन। फेरि बुढी सम्झायौ तिमीले है, सम्झायौ तिमीले है, त्यसो भए यता हेर सिङ्गल छ मेरो दाइ साह्रै राम्रो छ। हे सिङ्गल कुनी होला नि केटी, होला नि केटी, के हेर्नु र एकचोटि नभेटी। हे छौरे तिमीले मुटुमा तिर्चला, मुटुमा तिर्चला, दिनरात भन्छ निर्जला निर्जला साह्रै राम्रो छ। हे मेरो फेरि छ बोल्ने बानी, छ बोल्ने बानी, नभेट भाछ न हाम्रो चिन्जानी। हे मेरो जिम्मा आँसु त झर्दैन, आँसु त झर्दैन, नम्बरी सुन चेक गर्नु पर्दैन साह्रै राम्रो थियो। हे कसरी भो नम्बरी सोन, नम्बरी सोन, बा भइसक्यो बिचरा लसोन पहिल्यै लाग्यो। हेर्दै हिरो आत्मा छ कविको, हेर हेर हेर्दै हिरो आत्मा छ कविको, आत्मा छ कविको, सच्चा फ्यान हो बालेन्द्र रविको साह्रै राम्रो थियो। हे सुन्दर नेपाल विकासले भर्दैन, विकासले भर्दैन, आफूलाई त नेता मन पर्दैन पहिल्यै लाग्यो। हे नजाऊ पर हेर त यतानी, हेर त यतानी, तिमीलाई बनाउने रे मुटु कि नेतानी साह्रै राम्रो छ। हे मुखर्नलाई सक्दैन उनीले, सक्दैन उनीले, बनाइहाल्छन् दुई तिनटे हुनीले पहिल्यै लाग्यो, पहिल्यै लाग्यो। त्यो कान फुक्ने कुन होला नारी, कुन होला नारी, जग्गा अहिले गर्ने रे नाम सारी साह्रै राम्रो थियो, साह्रै राम्रो थियो, तिम्रो जवाना राजीनामा दियो। हे राख्न पर्छ मोयाले बेरेर, मोयाले बेरेर, कोलाब गर्छ सम्पत्ति हेरेर पहिल्यै लाग्यो। हे नबोल न नेता झैँ सरकारी, नेता झैँ सरकारी, माया प्रेमले आउँदैन तरकारी साह्रै राम्रो थियो, साह्रै राम्रो थियो। हे बल्ल हामी दोहोरी गाइरहेछ, दोहोरी गाइरहेछ, तिमी बरु नेता झैँ लाइरहेछ पहिल्यै लाग्यो, पहिल्यै लाग्यो भाइको अब त माया मारिन्छ। मेरो दाइलाई हेरे त छिनछिनै, हेरे त छिनछिनै, तिमीलाई 5 स्टारमा खुवाउँछ दिनदिनै साह्रै राम्रो थियो, साह्रै राम्रो थियो, तिम्रो जवाना राजीनामा दियो। हे झुपडीमा हुर्केको नानी म, हुर्केको नानी म, नसोच न जो पैसा जानी म पहिल्यै लाग्यो, पहिल्यै लाग्यो। हे नचिनेरै नपार गालमा, मेरो दाइलाई क्या
चिनेकै छैन नचिनेरै नपार गालमा उसको 100 रोपनी जग्गा छ 5 खालमा साह्रै राम्री छेउ हे लायो तिमीले केटा पो रोज्न इन्द्रेणीमा होइन पोइ खोज्न हे मलाई अघि खुब आँखा लायौ त पोइ नखोजे के खोज्न आयौ त राम्रै राम्री छेउ हे थिएन मैले देख्नलाई पाएको नि रमेशजीलाई हेर्नलाई आएको हे तिमलाई फकाई बसाल्न आडमा मलाई उसले ल्याएको हो भाडामा साह्रै राम्री छेउ हे छ कि छैन सिन्दुर भर्देको कति लिन्छौ एउटा बे गर्देको हे मेरो ड्युटी हो मिले मिलाउने तिम्रै हातमा छ कति दिलाउने साह्रै राम्री छेउ हे यस्तो जाबो छोडेर हिँड्छु म नबे गर्छु न पैसो दिन्छु त्यसो नभन न मुटुमा जलन छ नमाने त घी सार्ने चलन छ साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामाले सार्न पाउँछु घी सार्न पाउँछु जबरजस्ती गर्ने केस लाउँछु तिम्रै लभले यी आँखा चर्के नि दाइका यी आँखा चर्के नि छोड्दैन रे जेलबाट फर्के नि साह्रै राम्री छेउ हे गुर्सिनीलाई साजीलाई का पाउँछ आजै बन्जेल जाउला र थाहा पाउँछ नछोडे झैँ वर्षालाई साउनले छोड्दैन रे गुर्सिनी बाहुनले साह्रै राम्री छेउ हे गुर्सिनीको गुरुङ छ घर बल्ले होइन बुद्धिले काम गर हे मेरो दाइ त लठै भाछ यार रे गोडै मालिस गर्न नि तयार रे साह्रै राम्री छेउ हे मेरै पैसा हाँस्नलाई रुनलाई कोही बाहुनले पर्दैन हे गुरुङनी नै यो काँधमा भिर्ने रे जारी तिर्न परे नि तिर्ने रे साह्रै राम्री छेउ जारी तिर्ने चलन चाहिँ कहाँ छ र गुरुङको रिस राख्न मन लाग्छ र पहिल्यै लायो हे सत्य बोल्छु न कोहीलाई ढाँटियो गर्दन जाओस् आँटियो साह्रै राम्री छेउ ज्यानै फाल्यौ निर्जला भेटी अरू तिमीले पाइनौ र कोही केटी हे उसलाई मतलब छैन कलम र ल्याप्चेको किन हेरे गुरुङनी भने नि बच्चो राम्रो चुचेर थ्याप्चेको साह्रै राम्री छेउ हे स्वर्गै जस्तो घर छ फेर्दिन अर्कै हेर म तिमीलाई हेर्दिन
तिमीलाई फकाए हो मैले भात खाने नसके त दाजुको लात खाने साह्रै राम्री छेउ ए सोच्या होला हिँडेछौ सिगारी के भात खान्छौ अर्का घर बिगारी पहिल्यै लायो ए कतै आलु काहीँ भन्छौ धनियाँ हुँ अघि भन्दै मर्थ्यौ त कन्या हुँ साह्रै राम्री छेउ